Good morning, sir. गुड मर्निङ एभ्रीबडी। ल आजको कक्षा सुरु गर्छौँ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ र आज हामी सुरु गर्न गइरहेका छौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने पाठ। तपाईहरुलाई कुनै जिज्ञासा छ भने च्याट बक्सको प्रयोग गर्न सक्नुहुन्छ, नत्र म सर र यसको सर्ट नोट एकचोटि आफू बताउँदै जान्छु, भन्दै जान्छु, अनि त्यसपछि त्यसमा कुनै कुरा जिज्ञासा लाग्यो, कुनै कुरा क्लियरली बुझिएन भने तपाईले च्याट बक्स मार्फत पनि क्वेशनहरु सोध्न सक्नुहुन्छ, अथवा आफ्नो माइकलाई अनम्युट गरेर पनि क्वेशन सोध्न सक्नुहुन्छ। म सुरु गर्छु। पहिला के हो त, व्हाट इज इलेक्ट्रिसिटी? यो हाम्रो वरपर भएका सम्पूर्ण वस्तुहरुमा प्रोटोन र इलेक्ट्रोनको नम्बर बराबर हुन्छ। ख्याल गर्नुस्, हरेक अब्जेक्टमा, हरेक मोलिक्युलमा प्रोटोन र इलेक्ट्रोनको नम्बर बराबर हुन्छ। हामीले केमिकल रियाक्सनको कारणबाट वा अन्य कुनै कारणबाट त्यसको चाहिँ इलेक्ट्रोन र प्रोटोनको नम्बरमा तलमाथि बनायौं भने, प्रोटोनलाई त हामी तलमाथि बनाउन सक्दैनौं, सेन्टरमा हुन्छ। इलेक्ट्रोन एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरेर इलेक्ट्रोनको नम्बरलाई तलमाथि बनायौं भने त्यहाँ चाहिँ नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन तलमाथि हुन्छ, धेरै र थोरै हुन्छ। त्यसले गर्दा त्यसमा चार्ज प्रोड्युस हुन्छ। त्यो चार्ज लाई नै हामी भन्छौं इलेक्ट्रिसिटी भनेर भन्छौं। दुई टाइपको इलेक्ट्रिसिटी हुन्छ। एउटा इलेक्ट्रिसिटी हामी स्ट्याटिक इलेक्ट्रिसिटी भन्छौं, त्यो चाहिँ ब्याड कन्डक्टरमा मात्रै प्रोड्युस हुन्छ फ्रिक्सनको कारणले, र अर्को चाहिँ करेन्ट इलेक्ट्रिसिटी भन्छौं। त्यो करेन्ट इलेक्ट्रिसिटी एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सकिन्छ बाइ युजिङ कन्डक्टिङ वायर। त्यो इलेक्ट्रिसिटीलाई एक ठाउँबाट अर्को ठाउँमा कन्डक्टिङ वायरको युज गरेर ट्रान्सफर गर्ने बेला त्यो जुन इलेक्ट्रिसिटी हिँड्ने बाटो छ, त्यो इलेक्ट्रिसिटी हिँड्ने बाटो वेलाई हामी भन्छौं इलेक्ट्रिकल सर्किट। त्यो इलेक्ट्रिकल सर्किट चाहिँ तीन प्रकारको इलेक्ट्रिकल सर्किट हुन्छ। देयर आर थ्री टाइप्स अफ इलेक्ट्रिकल सर्किट। एउटा ओपन इलेक्ट्रिकल सर्किट भन्छौं। ओपन सर्किट भनेको चाहिँ काम गर्दैन लोडले, त्यो भनेको बीचमा बाटो ओपन भएको हुन्छ, स्विच अफ गरेको हुन्छ, त्यसलाई चाहिँ हामी ओपन सर्किट भन्छौं। क्लोज सर्किट भनेको इलेक्ट्रिकल डिभाइसले काम गरिराखेको हुन्छ, सबैतिर कनेक्सन भएको हुन्छ, बत्ती बाल्यौं भने बलिरहेको हुन्छ, पंखा चलायौं भने चलाइरहेको हुन्छ, त्यसलाई हामी क्लोज सर्किट भन्यौं। र अर्को एउटा सर्किट छ सर्ट सर्किट भन्ने। यो सर्ट सर्किट भनेको डाइरेक्टली पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल अथवा प्लस र माइनस, फेज र न्यूट्रल तारलाई डाइरेक्टली कनेक्ट गरिदियो भने त्यसलाई हामी सर्ट सर्किट भन्छौं। तपाईहरुको घरमा पनि कहिले कहिले हावाहुरीले केले कुनै डिभाइस चलाउँदा चिसो हातले चलाइयो, तार स्पार्किङ छ भने ए ल लाइट सर्ट भयो, बिजुली सर्ट भयो भन्छन् नि। त्यो बिजुली सर्ट भयो भनेको चाहिँ सर्ट सर्किट भनेको हो। त्यो चाहिँ बिजुली सर्ट भयो र सर्ट सर्किट बन्यो भने त्यसले इलेक्ट्रिकल डिभाइसले काम गर्दैन। अब त्यसपछि यति मैले जनरल कुरो राखेपछि अब म 10 कक्षाको च्याप्टरमा आउँछु। इलेक्ट्रिकल इनर्जीलाई धेरै प्रकारका इनर्जीहरुमा कन्भर्ट गर्न मिल्छ, त्यसलाई हामी भन्छौं इफेक्ट अफ इलेक्ट्रिसिटी। त्यो मध्ये हामीले मुख्य गरेर यहाँ चारवटा इफेक्टहरु पढ्छौं। जस्तै इलेक्ट्रिकल इनर्जीलाई हामीले हिट इनर्जीमा कन्भर्ट गर्यौं, द प्रोसेस अफ कन्भर्टिङ इलेक्ट्रिकल इनर्जी इन्टु हिट इनर्जी, त्यो गर्यो भने हिटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी भन्छौं। त्यो हिटिङ इलेक्ट्रिसिटी, हिटिङ इफेक्ट कुन डिभाइसले गर्छ भन्दा जुन डिभाइसमा हामीले हिटिङ इफेक्ट ल्याउनु छ त्यसलाई हामी हिटिङ इलिमेन्ट भन्छौं। हिटिङ इलिमेन्टको रूपमा चाहिँ हामी नाइक्रोमको वायर युज गर्ने चलन छ, भाइ बहिनीहरुले बुझ्नु होला। नाइक्रोम भनेको के हो त भन्दा निकेल र क्रोमियमको एलोयलाई हामी नाइक्रोम भन्छौं। निकेलबाट Na, क्रोमियमबाट CH त्यो मिलाएर नाइक्रोम बनाएको। र त्यसलाई चाहिँ हामी किन नाइक्रोमलाई नै युज गरेको भन्दा नाइक्रोमको वायर एयर एक्सपोज भएको ठाउँमा अक्सिजनको प्रेजेन्समा पनि 1300 डिग्री सम्म पग्लदैन। हाम्रो हिटरमा चाहिँ जम्मा 900 डिग्री सेल्सियस चाहिँ त्यसको टेम्परेचर हुन्छ है। त्यो भएर चाहिँ हामी नाइक्रोमको युज गर्छौं। अर्को कुरा चाहिँ लाइट एनर्जीको कुरा गर्छौं हामी। लाइट एनर्जीमा कन्भर्ट गर्नु पर्यो भने त्यसलाई लाइटिङ इफेक्ट भन्छौं। केले कन्भर्ट गर्छ त लाइट एनर्जीमा भन्दा इलेक्ट्रिकल बल्बले कन्भर्ट गर्छ। अब इलेक्ट्रिकल बल्ब कति थरी हुन्छन् भनेर पनि हामीलाई सोधेको छ। हामीले पहिला ट्रेडिसनली युज गर्ने भनेको फिलामेन्ट बल्ब हो, त्यसपछि अलि एडभान्स भएर आयो फ्लोरेसेन्ट बल्ब आयो। फ्लोरेसेन्टलाई पनि अझ राम्रोसम्म
त्यसलाई चाहिँ मोडिफाई गरियो, CFL बनाइयो, कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प बनाइयो। अहिले त्यसले पनि भएन भनेर फेरि LED अहिले हामी युज गर्छौँ, LED लाइट इमिटिङ डायोड, अहिले हामी त्यसलाई युज गर्ने गरेका छौँ। यसमा चाहिँ हामीलाई बढी जस्तो सोध्ने गरेको यो लाइट इफेक्टबाट चाहिँ फ्लोरोसेन्ट ल्याम्प र फिलामेन्ट ल्याम्पमा डिफरेन्स के छ भन्ने एउटा क्वेसन बढी सोध्ने गरेको छ। अर्को चाहिँ यो फिलामेन्ट ल्याम्पमा किन चाहिँ टङ्स्टेन वायर युज गरिन्छ अथवा फिलामेन्ट ल्याम्पमा किन नाइट्रोजन वा अरू त्यस्तै खालको चाहिँ इनर्ट ग्यास युज गरिन्छ भनेर प्रश्न सोध्ने गरेको छ। तेस्रो भनेको हामीले चाहिँ यो म्याग्नेटिक इफेक्टको कुरा गर्छौँ। म्याग्नेटिक इफेक्ट भनेको इलेक्ट्रिसिटीबाट म्याग्नेटिक इनर्जीमा कन्भर्ट गर्ने प्रोसेस, त्यो खालको प्रक्रियालाई हामी चाहिँ म्याग्नेटिक इफेक्ट भन्छौँ। इलेक्ट्रोम्याग्नेटले इलेक्ट्रिकल इनर्जीलाई म्याग्नेटिक इनर्जीमा कन्भर्ट गर्न सक्छ। अब इलेक्ट्रोम्याग्नेट चाहिँ कुनै म्याग्नेटिक सब्स्टान्सलाई कन्डक्टिङ वायरले बेर्यो र त्यसमा इलेक्ट्रिकल इनर्जी ट्रान्सफर गरिदियो भने त्यो म्याग्नेटिक सब्स्टान्स चाहिँ इलेक्ट्रोम्याग्नेट बन्छ। अहिले हामी हाम्रो डेली लाइफमा धेरै जसो चाहिँ इलेक्ट्रोम्याग्नेट युज गर्छौँ। किन इलेक्ट्रोम्याग्नेट युज गर्छौँ भन्दा त्यसको चाहिँ पावर, इलेक्ट्रोम्याग्नेटको पावर हाम्रो इच्छा अनुसार त्यसलाई बढाउन पनि सकिन्छ, स्ट्रेन्थ घटाउन पनि सकिन्छ, आफ्नो इच्छा अनुसारको सेप पनि बनाउन सकिन्छ र सबभन्दा मुख्य कुरा त इलेक्ट्रोम्याग्नेट चाहिँ पर्मानेन्ट हुँदैन, यो टेम्पोररी हुन्छ। हामीलाई जतिखेर चाहियो त्यति बेला चाहिँ इलेक्ट्रोम्याग्नेट बनाउन सक्छौँ, नचाहियो स्विच अफ गरिदियो, इलेक्ट्रिसिटी कट गरिदियो भने त्यो चाहिँ म्याग्नेटिक सब्स्टान्स मात्रै हुन्छ, म्याग्नेट हुँदैन। अर्को चाहिँ केमिकल इफेक्टको कुरा आउँछ। इलेक्ट्रिसिटी युज गरेपछि केमिकल रियाक्सन हुन्छ भने त्यसलाई हामी केमिकल इफेक्ट भन्छौँ। तपाईहरुले कक्षा 9 मा पनि पढ्नुभयो होला सायद, इलेक्ट्रोलाइसिस अफ वाटर। पानीमा चाहिँ दुईटा तारलाई एनोड र क्याथोड बनाएर चाहिँ हामीले जोड्दियौँ भने त्यो चाहिँ हाइड्रोजन र अक्सिजनमा कन्भर्ट हुन्छ। यो कुरा राखेपछि अर्को यसमा आउने भनेको चाहिँ यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने कुरा छ। यो चाहिँ सबभन्दा बढी पटक सोध्ने गरेको छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के भने त्यो म्याग्नेटिक फिल्ड भित्र रहेका म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरूलाई कट डाउन हुने गरी कुनै कन्डक्टिङ वायरलाई राख्यो र त्यो कन्डक्टिङ वायरमा मोसन ल्याइदियो, बाहिरबाट चाहिँ मोसन ल्याइदियो भने त्यो कन्डक्टिङ वायरमा इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। यसलाई हामी भन्छौँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। यो कुरा पत्ता लगाएका माइकल फाराडेले। त्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भइसकेपछि यो काइनेटिक इनर्जीबाट इलेक्ट्रिसिटी प्रोड्युस गर्न सकिन्छ र त्यो प्रोड्युस भएको इनर्जीलाई हामी विभिन्न डिभाइसहरूमा युज गर्न सक्छौँ। त्यस्तै अर्को यसमा चाहिँ सोध्ने गरेको क्वेसन भनेको मोटर इफेक्टको कुरा सोध्ने गरेको छ। मोटर इफेक्ट भनेको यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनसँग ठ्याक्कै रेसिप्रोकल हुन्छ है, उल्टो हुन्छ है। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज हुँदाखेरि अथवा त्यो कन्डक्टिङ वायरलाई मोसनमा ल्याउँदाखेरि इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ भन्छौँ हामी। र मोटर इफेक्टमा के हुन्छ भने अघिको जस्तै गरी राख्छौँ हामी, म्याग्नेटिक फिल्ड भित्र कन्डक्टिङ वायरलाई राख्छौँ र त्यो कन्डक्टिङ वायरलाई मोसनमा ल्याउँदैनौँ। कन्डक्टिङ वायरमा हामीले एक्सटर्नल इलेक्ट्रिसिटी सप्लाई गरिदिन्छौँ। यसरी इलेक्ट्रिसिटी सप्लाई गरिदिँदाखेरि त्यो कन्डक्टिङ वायर आफै मोसनमा आउँछ, आफै रोटेट हुन्छ, आफै घुम्छ। त्यसलाई चाहिँ हामी मोटर इफेक्ट भन्छौँ। र त्यो मोटर इफेक्टको प्रिन्सिपलको आधारमा हामी इलेक्ट्रिकल मोटर युज गरेका हुन्छौँ। हाम्रो घरमा पनि पानी तान्ने मोटरहरू छ होला, पंखा घुमेको छ, मोटरले पंखा घुमेको छ, यस्ता डिभाइसहरू हामी युज गर्न सक्छौँ। अरू हामीले युज गर्ने डिभाइस भनेको यो अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्ट र डाइरेक्ट करेन्टलाई अल्टरनेटिङ करेन्टमा कन्भर्ट गर्ने एउटा डिभाइस हुन्छ। अल्टरनेटिभली डिभाइस हुन्छ एउटा, त्यसलाई हामी इन्भर्टर भन्छौँ। यो 1-2 वर्ष अगाडि लोड सेडिङ हुने बेला त सायद धेरैजना हामीको घरमा इन्भर्टर थियो होला। त्यसले अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्टमा चेन्ज गर्छ र हाम्रो डिभाइसमा भनेको ब्याट्रीमा स्टोरेज गर्छ। अनि पछि फेरि हामीलाई युज गर्ने बेलामा चाहिँ डाइरेक्ट करेन्टलाई अल्टरनेटिङ करेन्टमा लैजान्छ र फेरि हाम्रो डिभाइसमा युज गर्न सक्छौँ। त्यो भयो यो चाहिँ इन्भर्टरको कुरा भयो। त्यस्तै मोटरको कुरा मैले भनिसकेँ। अर्को हाम्रो इलेक्ट्रिसिटीको सर्किटमा जति पनि इलेक्ट्रिसिटी छ त्यसलाई हाम्रो डिभाइस अनुसार अपग्रेडिङ गर्ने अथवा
त्यसको एमाउन्टलाई घटाउनको लागि हामीले अर्को एउटा डिभाइस युज गर्छौँ, त्यसलाई ट्रान्सफर्मर भन्छौँ। त्यो भनेको लो भोल्टेजलाई हाई भोल्टेजमा कन्भर्ट गर्नु पर्यो भने हामी स्टेप अप ट्रान्सफर्मरको युज गर्छौँ, र हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्नु पर्यो भने हामी स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ। ट्रान्सफर्मरको कुरा पनि भयो। ट्रान्सफर्मरबाट एउटा क्वेसन पनि सोध्ने गरेको छ कहिलेकाहीँ, त्यसमा प्राइमरी वाइन्डिङको नम्बर कति होला, सेकेन्डरी वाइन्डिङको नम्बर कति होला, अथवा चाहिँ प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेजको कति कति होला भन्ने खालको चाहिँ हिसाब पनि सोध्ने गरेको छ। र अर्को यसबाट सोध्ने गरेको इलेक्ट्रिकल कन्जम्सनको क्वेसन हो। हामीले इलेक्ट्रिसिटीलाई कति युज गर्यौँ, हाम्रो डिभाइसले कति युज गर्यो, त्यसलाई चाहिँ हामी इलेक्ट्रिकल कन्जम्सन भन्छौँ। र इलेक्ट्रिकल कन्जम्सनको युनिट चाहिँ किलोवाट आवर, हाम्रो जनरल भाषामा चाहिँ युनिट मात्रै पनि भन्ने गरेका छौँ। कति युनिट बिजुली सकियो नि तिमीहरूको अघिल्लो महिना, कति युनिट बिजुली उठेको रहेछ नि भनेर हामीले गफ गरेको सुनेका छौँ। त्यो भनेको 1 किलोवाट युज गर्ने डिभाइसले 1 घन्टा लगातार युज गर्दाखेरि कति इलेक्ट्रिसिटी युज गर्छ, त्यसलाई हामी 1 युनिट इलेक्ट्रिकल कन्जम्सन भन्छौँ। त्यसलाई निकाल्ने सूत्र फर्मुला चाहिँ इलेक्ट्रिकल कन्जम्सन इज इक्वल्स टु PNT। सम्झिनु होला, P भनेको पावर हो, यो जहिले पनि किलोवाटमा राख्नुपर्छ, N भनेको नम्बर अफ डिभाइस हो, र T भनेको टाइम टेकन हो, कति टाइम हामीले युज गर्यौँ। त्यो टाइमलाई हामी चाहिँ यहाँ आवर युनिटमा कन्भर्ट गरेर राख्छौँ। र अर्को यो पाठबाट सोध्ने भनेको हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ इलेक्ट्रिकल एप्लायन्सेसहरू चलाउने बेला, हाम्रो डोमेस्टिक सर्किट बनाउने बेला, वायरिङ गर्ने बेला के कुरामा हामी चाहिँ बढी ध्यान दिनुपर्छ, के कुरामा हामी सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ बढी सोध्ने गरेको छ। सेफ्टी मेजर्सहरू के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्ने गरेको छ। यसमा चाहिँ पहिलो कुरा त सर्किटहरू बनाउँदाखेरि हामी जहिले पनि प्यारलल खालको सर्किट बनाउने, प्यारलल कनेक्सनमा डिभाइसहरूलाई जोड्ने, स्विचलाई जहिले पनि हामीले लाइभ लाइनमा जोड्ने, फ्युजलाई जहिले पनि लाइभ लाइनमा जोड्ने, त्यस्तै गरेर जति एमाउन्टको फ्युज रिक्वायर्ड हुन्छ त्यति एमाउन्टको मात्रै फ्युज राख्ने। अब हामी चाहिँ गाउँघरतिर त धेरै जसो चाहिँ एउटा कपर वायरलाई नै लएर सिधै जोडिदिने चलन पनि छ, त्यस्तो गर्ने यी कुराहरू गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ यो चिसो हातले चलाउने अथवा ड्याम्प पेटलेसमा चाहिँ तार लानु हुँदैन, र इलेक्ट्रिकल सर्किट निर्माण गर्दाखेरि ओपन स्पेस कहीँ पनि छोड्नु हुँदैन। त्यो भनेको कतै तारहरू काटिएको छ, केही भएको छ भने त्यसलाई राम्रोसँग लेमिनेसन गर्नुपर्छ, टेपले बाँध्न सकिन्छ, त्यो इन्सुलेटिङ गर्नुपर्छ। यो कुरामा पनि हामीले ध्यान पुर्याउनु पर्छ। अनि अलि ठुलो पावर भएका हाम्रा डिभाइसहरू छन् भने ती डिभाइसहरूलाई हामी अर्थिङ गर्न पनि सक्छौँ। त्यो अर्थिङ गर्दाखेरि यदि त्यो डिभाइसलाई चाहिने जति एमाउन्टमा करेन्ट पुगेको छैन भने अर्थबाट चाहिँ न्युट्रल लाइन लिएर आएर करेन्ट अपग्रेडिङ गर्छ, र चाहिने भन्दा धेरै करेन्ट त्यसमा आयो, कहिलेकाहीँ त यो लाइटिङको कारणले, थन्डरिङको कारणले आयो भने त्यो हाम्रो डिभाइस बिग्रनभन्दा पहिले नै के गर्छ, अर्थिङले जमिनतिर चाहिँ त्यो करेन्टलाई फालिदिन्छ। यति कुरा राखेँ। दिलासा बहिनीले एउटा क्वेसन राख्नु भएको छ, किन ट्रान्सफर्मरमा प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङको नम्बर बराबर हुँदैन भनेर क्वेसन राख्नु भएको छ। प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङको नम्बर बराबर भयो भने के हुन्छ, इनपुट करेन्ट र आउटपुट करेन्ट इक्वल हुन्छ। इनपुट करेन्ट र आउटपुट करेन्ट इक्वल भयो भने देयर इज नो चेन्ज इन एमाउन्ट अफ एसी। अब चेन्ज हुनु नै छैन भने हामीले किन इलेक्ट्रिकल डिभाइस त्यो ट्रान्सफर्मरको युज गर्न पर्यो। ट्रान्सफर्मर भनेको त एसीलाई घटाउने अथवा एसीलाई बढाउने डिभाइस हो। बढाउनको लागि हामी सेकेन्डरी कोइलमा नम्बर धेरै राख्नुपर्छ र घटाउनको लागि चाहिँ हामी प्राइमरी कोइलमा धेरै नम्बर राख्नुपर्छ। अर्को चाहिँ यहाँ भाइ बहिनीले खोल्दै राखेको रहेछ, आयुष गौतमले यो फ्रेमिङ राइट एन्ड रुल भने के हो भनेर कुरा चाहिँ राख्नु भएको छ। एकछिन मैले क्यामेरा पनि खोलेँ है, तपाईँलाई यो चाहिँ म प्र्याक्टिकली नै देखाउने भएँ है। यो हाम्रो दाहिने हातका 3टा औँला हेर्नुहोस् है, मेरो कुन कुन औँला लिएको छु तपाईँहरूले देख्नु भएको छ? देख्नु भएको छ 3टा औँला, एउटा थम्ब फिङ्गर, एउटा फोर फिङ्गर र एउटा मिडल फिङ्गर है। यो 3टा औँलालाई म्युचुअल परपेन्डिकुलर बनाउँदा
थम फिङ्गरसँग मिडल फिङ्गर परपेन्डिकुलर, मिडल फिङ्गरसँग फोर फिङ्गर परपेन्डिकुलर र फोर फिङ्गरसँग फेरि थम फिङ्गर परपेन्डिकुलर बनाउँदा यदि थम फिङ्गरले मोसन अफ वायरको डिरेक्सन देखाउँछ, फोर फिङ्गरले डिरेक्सन अफ म्याग्नेटिक लाइन्स अफ फोर्सेस देखाउँछ भने बाँकी रहेको मिडल फिङ्गरले हामीलाई करेन्टको इलेक्ट्रिसिटीको डिरेक्सन देखाउँछ भनेर फ्लेमिङले पत्ता लगाएकोलाई फ्लेमिङ्स राइट ह्यान्ड रुल भन्छौँ। अर्को फेरि यसैको अपोजिट फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल भन्ने पनि छ। त्यो फ्लेमिङ लेफ्ट ह्यान्ड रुलले के गर्छ भने अरू कन्डिसन पहिलाको जस्तै हो, मोटर घुम्ने बेलामा कतातिर क्लकवाइज घुम्ने कि एन्टी क्लकवाइज घुम्ने भनेर त्यसले चाहिँ डिटेक्ट गर्छ। त्यो चाहिँ फ्लेमिङ लेफ्ट ह्यान्ड रुल। सजिलो तरिका राइट ह्यान्ड रुल भनेको यो थम फिङ्गरले मोसन अफ वायरको डिरेक्सन, त्यस्तै गरेर फोर फिङ्गरले डिरेक्सन अफ म्याग्नेटिक लाइन्स अफ फोर्सेस देखाउँछ भने थर्डमा रहेको हाम्रो चाहिँ फिङ्गर छ मिडल फिङ्गर, त्यसले के गर्छ इलेक्ट्रिसिटीको डिरेक्सन देखाउँछ। फ्लेमिङ राइट ह्यान्ड रुल भनेको यही हो। हाउ आर बल्ब कनेक्ट इन डोमेस्टिक वायरिङ भनेर अनिसा बहिनीले सोध्नु भएको छ। अलवेज वी कनेक्ट इलेक्ट्रिकल डिभाइसेस एट प्यारलल कनेक्सन। यो प्यारलल कनेक्सनमा जोड्यो भने दुईटा कुरा फाइदा हुन्छ। एउटा कुरा त कुनै डिभाइसले काम गरेन भने पनि अर्को डिभाइसमा करेन्ट जाने बाटो ओपन भइराखेको हुन्छ, सर्किट कम्प्लिट भइराखेको हुन्छ। अर्को के गर्छ, हामीले नम्बर अफ डिभाइस थप्दै जाँदा त्यसको इफिसियन्सीमा कुनै पनि अप्ठ्यारो पर्दैन, घट्दैन, इफिसियन्सी फुल फेजमा काम गर्छ। सर फेरि भन्नुहुन्छ प्यारलल कनेक्सन, प्यारलल कनेक्सन गर्छौँ। मैले यति कुरा राखेँ। अब तपाईहरुलाई म एउटा सानो भिडियो देखाउँछु। भिडियो दिनदिनै देखाइन भने त रमाइलो हुँदैन। यो भिडियोमा जेनेरेटरले कसरी काम गर्छ, अनि त्यस्तै गरेर मोटरले कसरी काम गर्छ र ट्रान्सफर्मरले कसरी काम गर्छ भन्ने खालको भिडियो छ। 2-3 मिनेट जति यो भिडियो हेरेर इन्जोय गर्नुस् है त। हुन्छ? ल 2-3 मिनेट जति तपाईहरुले भिडियो हेरेर इन्जोय गर्नुस्। आयो, स्क्रिन आयो नि मेरो, हैन? It was originally designed by a famous physicist, Nikola Tesla. Working of an AC generator is based on the principle of electromagnetic induction. According to this principle, a change in flux linked to a coil induces an electric current in the coil. The direction of the induced current in the coil can be given by Fleming's right hand. Lenz's law can also be used to find the direction of current in the coil. The two-way deflection in the galvanometer shows that the induced current is alternating in its relative position with respect to the magnetic field as it recoils, as the two ends of armature are connected to an external circuit. And portable home appliances, automobiles, and types of industrial equipment. In this video, commutator rings. When the current flows through the coil, an electromagnetic force is induced on it according to the Lorentz law, so the coil will start to rotate. You will notice that as the coil rotates, the commutator rings connect with the power source of opposite polarity. As a result, on the left side of the coil, the electricity will always flow away, and on the right side, electricity will always flow towards. This ensures that the torque action is also in the same direction throughout the motion, so the coil will continue rotating. Commutator pair for it. In this such loops, the smoother will be the motor rotation. Maintain contact with the power source. The motor has good starting torque, but it's video. Thank you. Transformers are capable of receiving AC power at one voltage and delivering it at another voltage. In this way, they help achieve better transmission efficiency while transferring the power over longer distances. In this video, we will go through the working and construction of a three-phase transformer by starting from its simplest form. The principle of a transformer is simple. This magnetic flux can be effectively linked to a secondary winding,
with the help of a core made up of ferromagnetic material. Full energy. तपाईहरुले तीनटा डिभाइसको बारेमा मैले थोरै देखाएँ, हेर्नुभयो होला। एउटा प्रश्न राख्नु भएको छ, किन हामीले ट्रान्सफर्मरलाई लेमिनेसन गर्छौं भनेर। त लेमिनेसन गरेन भने हुन्छ ट्रान्सफर्मरको एफिसिएन्सी घट्छ, लेमिनेसन गर्यो भने सर्ट सर्किटबाट जोगाउन सकिन्छ अनि त्यसको एफिसिएन्सी बढ्छ। मुख्य कारण चाहिँ त्यो हो। अरु केही क्वेशनहरु छ भने तपाईहरुले राख्न सक्नुहुन्छ। सामान्य तरिकाले मैले आज इलेक्ट्रिसिटीबाट आउने कुराहरुलाई यतिकैमा राखे। केही छ क्वेशनहरु तपाईले राख्नु पर्ने भने अब तपाईहरुलाई क्वेशन राख्नुको लागि फ्लोर। पोल्सहरु किन प्यारलल कनेक्सनमा राखिन्छ? यसको भर्खर मैले अघि राखेको थिएँ। प्यारलल कनेक्सनमा राख्यो भने दुईटा फाइदा हुन्छ। एउटा चाहिँ एउटा डिभाइसलाई बन्द गर्यो भने पनि अर्को डिभाइसमा सर्किट कम्प्लिट भइराखेको हुन्छ, एउटा कारण त्यो हो। र अर्को कारण भनेको हरेक डिभाइसले इक्वल इफिसिएन्सीमा काम गर्न सक्छ यदि हामीले प्यारलल कनेक्सनमा राख्यौं भने। डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्टको कुरा राख्नु भएको छ। यो डाइरेक्ट करेन्ट भनेको चाहिँ सधैँ पोलारिटी एउटै डिरेक्सनमा करेन्ट बगिरहेको छ भने त्यसलाई हामी डाइरेक्ट करेन्ट भन्छौं। जस्तो ब्याट्रीहरुबाट आउने करेन्ट हो त्यो। र निरन्तर पोलारिटी चेन्ज भइरहेको छ भने त्यसलाई हामी चाहिँ अल्टरनेटिङ करेन्ट भन्छौं। जस्तै जेनेरेटर डाइनामोबाट आउने बिजुलीको चाहिँ डिरेक्सन चेन्ज भइराखेको हुन्छ। एन पोल र एस पोल घुम्दाखेरि, रोटर घुम्दाखेरि, म्याग्नेट घुम्दाखेरि एन पोल र एस पोल चाहिँ चेन्ज भइराखेको हुन्छ नि, त्यस्तो बेलामा चाहिँ यसको डिरेक्सन पोलारिटी हुन्छ, त्यसलाई अल्टरनेटिङ करेन्ट भन्छौं। न्यूमेरिकल क्वेशनहरुको बारेमा बताइदिनु न सर भन्नुभएको छ। यस सर, ट्रान्सफर्मरको न्यूमेरिकल गर्दा इनपुट एनर्जी र आउटपुट एनर्जी एक्सप्लेन गर्नु न। एक्सप्लेन यो चाहिँ के छ भने ट्रान्सफर्मरमा इनपुट एनर्जी र आउटपुट एनर्जी जहिले पनि बराबर हुन्छ। जुनसुकै डिभाइसमा पनि यदि त्यहाँबाट लस भएर जाने एनर्जीलाई जिरो मान्यौ भने, एजम्सन गर्यौं भने, ख्याल गर्नुस् है। हामीले 9 कक्षामा पढ्यौं कुनै पनि मेसिन पर्फेक्ट मेसिन हुन सक्दैन, 100% इफिसिएन्सी हुन सक्दैन भनेर भन्यौं हैन। तर यहाँ चाहिँ यदि ट्रान्सफर्मरमा 100% इफिसिएन्सी छ भने, एनर्जी लस हुँदैन भने इनपुट एनर्जी र आउटपुट एनर्जी सबै बराबर हुन्छ। त्यो भनेको I1 * V1 I2 * V2 इक्वल हुन्छ भन्छ। त्यसलाई चाहिँ हामीले के गरेका हुन्छौं त, त्यो हामीले चाहिँ रेशियो बनाउँदा नम्बर अफ टर्न्स र त्यसमा भएको भोल्टेज सँगको रेशियो लिएर हामीले N1/V1 = N2/V2 अथवा N1/N2 = V1/V2 भन्ने फर्मुला लगाउँछौं। त्यहाँ N भनेको नम्बर अफ टर्न्स इन प्राइमरी एन्ड सेकेन्डरी कोइल हो। प्राइमरीलाई जहिले पनि 1 ले इन्डिकेट गर्ने, सेकेन्डरीलाई 2 ले इन्डिकेट गर्ने। अनि V भनेको चाहिँ भोल्टेज हो। V1 भनेको प्राइमरी भोल्टेज, V2 भनेको सेकेन्डरी भोल्टेज। प्राइमरी भनेको ट्रान्सफर्मर भित्र जाने इनपुट हुनेलाई हामी प्राइमरी भन्ने, आउटपुट हुनेलाई चाहिँ सेकेन्डरी भन्ने। अनि ट्रान्सफर्मरको कुरा गर्दाखेरि चाहिँ हामीले उसमा इलेक्ट्रिसिटी प्रोड्युस गर्ने पावर सेन्टरहरुमा हामीले जहिले पनि स्टेप अप ट्रान्सफर्मर युज गर्छौं, भोल्टेज हाई बनाउनु पर्ने हुन्छ। र हाम्रो घरमा ल्याएर युज गर्दाखेरि हामी स्टेप डाउन गर्नुपर्ने हुन्छ, भोल्टेज घटाएर ल्याउनु पर्ने हुन्छ। इलेक्ट्रोम्याग्नेटमा किन नेकेड वायर युज गर्नु हुँदैन भनेर सोध्नु भएको छ असिमले। यो इलेक्ट्रोम्याग्नेटमा नेकेड वायर युज गर्यौं भने हामीले त्यो म्याग्नेटिक सब्स्टान्समा आइरनको म्याग्नेटिक नेलमा चाहिँ तार बेर्छौं नि, 20-30 फन्का बेर्नु पर्छ भनेका हुन्छौं नि, त्यसरी बेर्दाखेरि सर्ट सर्किट हुन्छ। सर्ट सर्किट भयो भने हामीले इलेक्ट्रिकल लोडले काम गर्दैन। त्यो भएर हामी जहिले पनि लेमिनेटेड तार मात्रै युज गर्छौं। अरु कुनै क्वेशनहरु छ तपाईहरुको भने क्वेशन राख्न सक्नुहुन्छ। भोलि चाहिँ हामीले एउटा यो फिजिक्सको टेस्ट लिने भनेका छौं। यो 40 मिनेटको टाइमलाई हुने गरी म क्वेशन यहाँबाट चाहिँ क्वेशन देखाउँछु, तपाईहरुले उत्तर लेख्नु पर्ने हुन्छ। व्हाट इज फ्यूज वायर भनेर लेख्नु भएको छ। ठीक छ। फ्यूज वायर भनेको थिन and short piece of wire which is made by
टिन एन्ड लिड। टिन र लिडको एलोयबाट बनेको छोटो मसिनो वायरलाई हामी फ्युज वायर भन्छौँ। त्यो फ्युज वायरले के गर्छ, इलेक्ट्रिकल सर्किटमा इलेक्ट्रोनको फ्लो हाई भयो भने त्यसलाई कट अफ गर्नको लागि हाम्रो डिभाइसहरूलाई जोगाउनको लागि युज गर्छ फ्युजले। र व्हाट इज फेज वायर भनेर सोध्नु भएको छ। हाम्रो घरमा बत्ती बाल्ने बेला दुईटा तार हुन्छ नि जनरली, एउटामा करेन्ट आउने तार हुन्छ, एउटामा करेन्ट नआउने तार हुन्छ। त्यो करेन्ट आउने तारलाई हामी फेज वायर भन्छौँ, लाइभ लाइन पनि भन्छौँ। करेन्ट नआउनेलाई चाहिँ न्युट्रल वायर भन्छौँ। र अर्को तेस्रो पनि छ भने त्यो चाहिँ अर्थिङको वायर हो। जोडेको बाइसाइकलमा स्पिड बढायो भने डाइनामोको रोटेसन हुने त्यो रेसियो पनि बढ्छ। त्यसरी रेसियो बढ्यो भने त्यो म्याग्नेटिक फ्लक्स छिटो चेन्ज हुन्छ। त्यो हुने बित्तिकै धेरै बिजुली निस्किन्छ र बल्ब धेरै लाइटली बल्छ, अलि ब्राइटली बल्छ, ग्लोइङ हुन्छ। स्पिड कम भयो भने रोटेट कम हुन्छ, बिजुली थोरै निस्किन्छ बिस्तारै, अनि स्पिडै भएन रोकियो साइकल भने त्यो बेला चाहिँ बत्ती बल्न पनि निस्किन्छ। तपाईँले उत्तर पाउनुभयो होला दिलासा। अरू कुनै जिज्ञासाहरू छन्? फ्युज अलवेज कनेक्टेड टु लाइभ लाइन वाइ भनेर सोध्नु भएको छ। यो फ्युज किन भन्दा हाम्रो जनरल्ली हाम्रो घरमा आउने दुईटा तार, हाम्रो डिभाइसमा आउने दुईटा तारमा लाइभ लाइनमा बिजुली आइराखेको हुन्छ, न्युट्रल लाइनमा बिजुली आएको हुँदैन, त्यो सर्किट कम्प्लिट गरेर राख्यो। अब बाहिरबाट फ्लो आउँदाखेरि बिजुली आइराखेकोमा अलिकति थपियो भने के हुन्छ, झन् बढी फ्लो हुन्छ। त्यो फ्लोलाई कट डाउन गरेर हाम्रो डिभाइसलाई जोगाउनको लागि हामी लाइभ लाइनमा जहिले पनि फ्युज र इलेक्ट्रिकल स्विचलाई पनि हामी लाइभ लाइनमै राख्छौँ है। स्विच अफ गरेको बेला हाम्रो डिभाइससम्म करेन्ट नपुगोस्। टङ्स्टेन वायर इज युज एट फिलामेन्ट इन ग्लास ट्युब। त्यो परमा किन चाहिँ भने यो टङ्स्टेनको वायर 3400 डिग्री सेल्सियसमा मात्रै पग्लिन्छ। हाम्रो इलेक्ट्रिसिटीको बल्बभित्र 2100 देखि 2900 डिग्रीसम्म टेम्परेचर हुन्छ। त्यो हाई रेसिस्टेन्स हुन्छ र हाई मेल्टिङ पोइन्ट हुने भएको कारणले टङ्स्टेनलाई हामी युज गर्छौँ।